कसैले अब गर्दुकले भनेको कुरा पनि सुनिदिँदैन, कहाँ जाउँ के गरौँ, एकदम गाह्रो भइरहेको छ अहिले मलाई। सबैजनाले सहयोग गरेर मेरो बुढाको ज्यान बचाइदिनु होला भन्न चाहन्छु। ओके, सा साना नानीहरू छ होइन, चारजना, अब किनभने धेरै सन्तान छ, अब उनीहरूको बाबा भन्ने अवसर नगुमोस् भन्न चाहन्छु, अनि सहयोग गरेर मलाई बचाइदिनु होला। कति जति लाग्छ भन्नुभयो खर्च चाहिँ? डक्टरले त अब 20-25 लाख, डक्टरले 20-25 लाख भनिसक्नु भएको छ। अहिलेसम्म तपाईँको 9-10 लाख त खर्च भइसक्यो। हजुर, अब कुमा भने बाटो पनि छैन। छैन, सानो सहयोगले गर्दाखेरि मेरो कुराको ज्यान बच्नेछ होइन, यो सानो सानो नानी बाबाहरूले बाबा भन्न पाउनेछ, बाबाको साथ पाउनेछ, यत्रो फ्यामिली परिवारले बाबा भने यत्रो उमेरमा गवायो भने उनीहरूलाई कति गाह्रो हुन्छ। जतिखेर बाबा कहिले आउनुहुन्छ हस्पिटलबाट, हामी एक्लै छौँ घरमा भन्नुहुन्छ भाइ नानीहरूले, अहिले एकदम गाह्रो भइरहेको छ हामीहरूलाई। सबै देश विदेशमा रहने दाजुभाइहरूले अलिअलि सहयोग गर्नुभयो भने मेरो बुढाको ज्यान बच्नेछ। अब घर जग्गा जमिन बेचेर गरौँ भने पनि जग्गा जमिन केही छैन हामीसँग, एकदम सुकुम्बासी हो। अब ऋणहरू खोजेर गरौँ भने पनि हामी गरिब दुखीलाई कोही भाडा बस्नेलाई कसैले पत्याउँदैन होइन, कसैलाई पचाउँदैन। अलिअलि अब देश विदेशमा रहने दिदीबहिनीहरूले आफ्नो अब भाइहरू अब इष्टमित्रहरू अलिअलि सहयोग गरेको भरमा अब मैले जुन किमसँग त बुढालाई चढाइसकेको छु। दर्शकबिन, केही समय अगाडिदेखि ब्लड क्यान्सरको रोगले चाहिँ सताइरहेका एकजना व्यक्ति आज हामी माझ हुनुहुन्छ, जो चाहिँ आज चाहिँ हामी सिभिल हस्पिटलको प्राङ्गणमा छौँ, जहाँ चाहिँ क्यान्सरसँग लडिरहेका व्यक्तिसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। तपाईँहरू माझ हजुरहरू दुवैजनालाई स्वागत छ। हजुरको शुभ नाम के हो? मेरो प्रदीप मगर। ओके, तपाईँलाई चाहिँ खास ब्लड क्यान्सर भएको कति भयो समय चाहिँ? मलाई यस्तो ब्लड क्यान्सर भएको 4 महिना भयो। 4 महिना, 4 महिनामा भन्दा अगाडि चाहिँ यो रोगले मलाई आक्रमण गरिरहेको छ भन्ने केही शङ्का पाउनु भएको थियो या थिएन? पहिला चाहिँ त्यो अरू बिमारी थियो हजुर, अनि त्यो पाइल्सहरू भएको थियो, अनि फिस्टुला भएको रहेछ, त्यसमा अब त्यसकै उपचार गर्दा गर्दै अनि यस्तो ब्लड क्यान्सर देखा परेन। यहाँभन्दा अगाडि के काम गर्नुहुन्थ्यो तपाईँले? अब जस्तै यो क्यान्सर पीडित भइसके पछाडि तपाईँ यहाँबाट थला पर्नुभयो, यहाँभन्दा अगाडि चाहिँ कसरी तपाईँको घरको पारिवारिक खर्चहरू चलाइरहनु भएको थियो? पहिला म चाहिँ यस्तै लेबर मिस्त्री काम गर्थेँ। मिस्त्री काम गर्नुहुन्थ्यो? ज्यामी काम, त्यस्तो काम गर्दा गर्दै अनि 81 यस्तो भयो। घरमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँको? हामी घरमा त 8 जना छ। 8 जना भन्नाले तपाईँको छोराछोरी गरेर? छोराछोरी 4 जना, हामी 2 जना बुढाबुढी गरेर 6 जना, बुवा मुनि छ बुढाको। ओके, उहाँ चाहिँ तपाईँको श्रीमती हो? हजुर। ओके, मैले हजुरलाई सोध्न चाहे, जसरी तपाईँको श्रीमानलाई चाहिँ यो 4 महिना अहिले क्यान्सरले सताइरहेको छ यति बेला चाहिँ, ठ्याक्क कति जति खर्च लागिसक्यो अहिलेसम्म? खर्च चाहिँ भइसक्यो 8-9 लाख त खर्च भइसक्यो। 8-9 लाख भयो। तपाईँको अहिले आर्थिक स्थिति चाहिँ के छ त उसो भए? आर्थिक स्थिति एकदम कमजोर छ, अब तिन सिस्तै नै सुकुम्बासी हो, केही छैन। धरानमा कोठा भाँडामा बसेर मजदुर काम गरेर खाँदै थियौँ, नानी पढाउँदै। आज मेरो हस्बेन्डलाई 81 ब्लड क्यान्सर भएर यहाँ सिभिल हस्पिटल रिफर गरेको छ। खर्चहरू एकदम नाजुक अवस्था छ, केही छैन। ओके, तपाईँले भन्दै दाजु, जसरी तपाईँकै श्रीमानले यहाँभन्दा अगाडि जसरी मिस्त्री काम गर्नुहुन्थ्यो, त्यही कमाइबाट चाहिँ तपाईँको पारिवारिक घर खर्च चाहिँ चलिरहेको थियो त्यो बेला चाहिँ। अहिले जसरी पछिल्लो समय अब 4 महिना यता चाहिँ अहिले तपाईँको श्रीमान आफै क्यान्सर पीडित हो, क्यान्सरसँग लडिरहनु भएको छ यति बेला चाहिँ, अहिले पछिल्लो समयको घरको खर्च पानी चाहिँ कसरी चलिरहेको छ तपाईँको? छैन, एकदम गाह्रो छ। धरानबाट एउटा संस्थाले खाने घरमा नानीहरूलाई खाने पानी दिइरहेको छ, त्यसरी नै चलाइराखेको छु। ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय अब खर्च पनि एकातिर लागिरहेको छ, एकातिर तपाईँले अहिले पछिल्लो समय भनौँ न तपाईँ कोठा भाडामा बस्दै आउनु भएको छ, तपाईँको कतिजना छोराछोरी अहिले पछिल्लो समय चाहिँ कसरी अहिले यो छोराछोरीलाई चाहिँ स्कुल पठाउनु पर्ने होला, खाना लाउनलाई त्यस्तै समस्या होला, कसरी व्यवस्था मिलाइरहनु भएको छ? एकदम गाह्रो भइरहेको छ अहिले, चढाउनु पनि पैसा पुगिरहेको छैन, दबाई खाने पनि पैसा छैन, धेरै गाह्रो भइरहेको छ खर्च चलाउनलाई। अब भएको अब हस्बेन्ड नै बिमारी भएपछि बच्चाहरूको धेरै बिजोग भइरहेको छ।
तपाईले भन्दाखेरि अब तपाईको श्रीमान चाहिँ यतिबेला क्यान्सरबाट पीडित पनि हो उहाँ चाहिँ क्यान्सरको रोगले सताइरहँदाखेरि यतिबेला क्यान्सरसँग चाहिँ लडिरहनु भएको छ विभिन्न ठाउँबाट चाहिँ कोही व्यक्तिहरूले अब उहाँलाई उहाँको समस्या देखेर अथवा के आर्थिक सहयोग गर्छौँ भन्दाखेरि चाहिँ अब कसरी गर्ने त्यही आर्थिक सहयोग तपाईँहरूलाई कसरी गर्न सकिन्छ चाहिँ के छ त्यो माध्यम चाहिँ फोन नम्बर अथवा खाता नम्बर के छ खाता नम्बर बिमारीकै ब्लड क्यान्सर भएदेखिको यहाँ उपचार सुरु हुँदादेखि बिमारीकै खाता नम्बर खोलिदिएको छ सहयोग गर्ने दाजुभाइहरूले अलिअलि त्यसमै सहयोग गरिरहनु भएको छ ओके आजसम्म कहीँबाट त तपाईँले आर्थिक सहयोग आएको छ या छैन छैन अलिअलि आएको छ त्यो अलिअलि आएको पैसाले अब सबै किमो चढाउँदै ठिक भयो अहिले अब ब्लड ट्रान्सप्लान्ट गर्नुपर्छ भने छ हामीसँग खर्च एकदम अब कम छैन घर जग्गा बेचेर गरौँ भने पनि दिन त्यस्तै नै सुकुम्बासी हो अहिले कोठा भाँडामा बस्दैछौँ केही छैन अब घर जग्गा जमिन बेचेर गर्नु पनि केही छैन नानीहरूको जाना छ बिजोग भइरहेको छ अहिले छोराछोरीले तपाईँहरू चाहिँ अहिले यहाँ हस्पिटलमा सिभिल हस्पिटलमा आउनुभएको छ काठमाडौँमा हजुर धरानमा छोराछोरी तपाईँको त्यहाँ हुनुहुन्छ धरानमा के कहाँ तिनवटा नानीहरू धरानमै छ सानो नानीलाई चाहिँ लिएर आएको छौँ अनि उहाँ चाहिँ कसको जिम्मा छोडेर आउनुभयो त्यहाँ चाहिँ छैन कसैको जिम्मा नानीहरू मात्रै छ घरमा नानीहरूले जो आफै खाना बनाउन सक्छ या सक्दैन त्यो अवस्थामा हुन्छ ओके मैले हजुरसँग जान चाहेँ जसरी तपाईँ क्यान्सरबाट तपाईँलाई क्यान्सरले आक्रमण गरिसके पछाडि अहिले पछिल्लो समयको तपाईँकोमा चाहिँ त्यो मनोबल कस्तो छ म अब ठिक हुन्छु यो रोगबाट भन्ने छ या छैन त्यस्तो त मनोबल त अब बढाउनु भन्छ गएर सरले अब बढाएर नै हुन्छ नि सबै अब कमजोरी धेरै लाग्छै कमजोरी भयो तपाईँले भन्दै गर्दाखेरि जसरी आर्थिक सहयोग कतिपय व्यक्तिहरूले नेपालीहरूको मन एकदम कमलो हिँडिरहेको हुन्छ कुनै पनि व्यक्तिहरूले देश विदेशबाट तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँलाई चाहिँ सहयोग कसरी गर्ने के माध्यमबाट चाहिँ गर्ने तपाईँलाई त्यो त अब अथवा तपाईँको सम्पर्क नम्बर दिएर हुन्छ या खाता नम्बर दिएर हुन्छ कसरी तपाईँको सम्पर्क नम्बर चाहिँ कति हो सम्पर्क नम्बर 9820314448 अनि खाता नम्बर क्युआर नम्बर छ ओके त्यो तपाईँको मोबाइल नम्बरमा सम्पर्क गर्दाखेरि उहाँले आर्थिक सहयोग चाहिँ गर्न सक्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई ओके तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय तपाईँ अब सुकुम्बासी पनि भनिहाल्नु भयो तिरपुस्ते सुकुम्बासी अब तपाईँ एकजना व्यक्तिले गर्दाखेरि चाहिँ तपाईँको त्यो आठजनाको परिवारलाई चाहिँ यहाँभन्दा अगाडि धानिरहनु भएको थियो अहिले पछिल्लो समय घरको स्थिति चाहिँ के छ अब अथवा खाना लाउनलाई तपाईँ आफै स्वयं त्यो बेला चाहिँ मिस्त्री काम गरेर चाहिँ त्यो घर परिवार पालिरहनु भएको थियो अहिले पछिल्लो समयको अवस्था के छ त पहिला त अब सन्चो हुँदाखेरि त अब काम गरेर खाएकै हो अब पालेकै हो राम्रै थियो अब दुःख सुख गरेर खाएकै हो अहिले चाहिँ अब त्यहाँ अब यस्तो रोग लगाएपछि त आफूभन्दा ठुलो नै आइलाएपछि त अब छैन अहिले धेरै बिजोग छ ओके अहिले पछिल्लो समय जसरी तपाईँले ऋण लागेको छैन यो समयमा चाहिँ ऋण पनि लागेको छ कति जति ऋण छ अब तपाईँ त एउटा क्यान्सर पीडित हो एकातिर एकपटकमा तपाईँको जो कति पैसा चाहिँ खर्च हुन्छ त्यो औषधि अथवा प्रयोग गर्नको लागि एक किमो चलाउँदाखेरि चाहिँ 3 लाख रुपियाँ खर्च हुन्छ एकचोटिमा 3 लाख अहिलेसम्म कति पटक चाहिँ गरिसक्नु अहिले हामीले 3 चोटि भयो 3 चोटि 9 लाख त त्यही गइहाल्यो अब काठमाडौँ जस्तो ठाउँमा बस्नु भएको छ फेरि खाना लाउनु त्यस्तै समस्या हुन्छ त्यहाँ त्यतापट्टि पनि खर्च भइरहेको छ अब ऋण पनि लागिरहेको छ तपाईँलाई अब चाहिँ जसरी अब यो ऋण पनि लागिरहेको छ एक त तपाईँ यो रोगसँग लडिरहनु भएको छ अब मलाई अब बिस्तारै केही अब परिवर्तन आउँदैछ म ठिक हुँदैछु भन्ने केही मनोबल तपाईँको बढेको छ या छैन होइन अब ब्लड ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ ठिक हुन्छ भन्नुहुन्छ डक्टरहरूले होइन अब डक्टरहरूले चाहिँ त्यो भन्नुहुन्छ हजुर तपाईँ नआतिनुहोस् यो बिस्तारै ठिक हुन्छ भन्नुहुन्छ उहाँहरूले भन्दा पनि यो किमोले मात्रै हुँदैन ब्लड ट्रान्सप्लान्ट गर्नुपर्छ अनि चाहिँ 90%सम्म ठिक हुनसक्छ भन्छ होइन अनि त्यो ब्लड ट्रान्सप्लान्ट गर्नलाई चाहिँ अब धेरै पैसा लाग्ने रहेछ नि त अनि त्यो भएको कति जति लाग्छ भन्नुभयो खर्च चाहिँ डक्टरले त अब 20-25 लाख डक्टरले 20-25 लाख भनिसक्नु भएको छ अहिलेसम्म तपाईँको 9-10 लाख त खर्च भइसक्यो हजुर अब कमाउने बाटो पनि छैन छैन अब अरू पैसा चाहिँ कसरी जुटाउने भन्ने तपाईँको पनि त्यो एकदमै भनौँ न मनमा त्यो खेलिरहेको छ अब कसरी जुटाउने भन्नेमा लाग्नु भएको छ तपाईँ
जुटाउने भन्दा पनि अब घर जग्गा जमिन बेचौँ भने केही छैन त्यसपछि नै हामी सुकुम्बासी हो एकजनाको कमाइले आठ आठजनाको फ्यामिली त पालिरहनु भएको थियो मजाले नै कोठा भाडा तिरेर नानीहरू पढाएर मजाले पाल्नु भएको थियो आज मेरो बुढालाई एक्कासी ब्लड क्यान्सरको रोग लाग्न गएको छ सबैजना दाजुभाइहरूले सहयोग गर्न सक्यो भने मेरो बुढाको ज्यान बच्नेछ यो सानो सानो बालबच्चाहरूले बाबाको अवसर पाउने छैन बाबाको साथ पाउने छ सबैजनाले सहयोग गरिदिनु होला मेरो बुढाको ज्यान बचाइदिनु होला भन्न चाहन्छु ओके तपाईँले भन्दाखेरि हामी लगभग कार्यक्रमको पनि अन्तिममा छौँ अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई देश विदेशमा बस्नुभएका मनकारी व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब मेरो सासाना नानीहरू छ होइन चारजना अब किनभने धेरै सन्तान छ अब उनीहरूको बाबा भन्ने अवसर नगुमोस् भन्न चाहन्छु अनि सहयोग गरेर मलाई बचाइदिनु होला ओके म्याम हजुरले अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ म विदेशमा रहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हजुरहरूको सानो सहयोगले गर्दाखेरि मेरो कुराको ज्यान बच्नेछ होइन यो सानो सानो नानी बाबाहरूले बाबा भन्न पाउनेछ बाबाको साथ पाउनेछ यत्रो फ्यामिली परिवारले बाबा भने यत्रो उमेरमा गयो भने उनीहरूलाई कति गाह्रो हुन्छ जतिखेर बाबा कहिले आउनुहुन्छ हस्पिटलबाट हामी एक्लै छौँ घरमा भन्नुहुन्छ भाइ नानीहरूले अहिले एकदम गाह्रो भइरहेको छ हामीहरूलाई सबै देश विदेशमा रहने दाजुभाइहरूले अलिअलि सहयोग गर्नुभयो भने मेरो बुढाको ज्यान बचेछ अब घर जग्गा जमिन बेचेर गरौँ भने पनि जग्गा जमिन केही छैन हामीसँग एकदम सुकुम्बासी हो धेरैलाई गरेँ मैले धेरैलाई गरेँ तर कोही पनि भ्याउँदिनँ कोही के भन्नुहुन्छ तर हाम्रो पापाको नानी अहिले चाहिँ पछिल्लो समय चाहिँ कसरी अब जस्तै पैसाकै कुरा आउँछ अब पछिल्लो समय चाहिँ अब तपाईँ हस्पिटलमा हुनुहुन्छ पैसाको म्यानेज चाहिँ कसरी गरिरहनु भएको छ त पैसा त अब छैन अब ऋणहरू खोजेर गरौँ भने पनि हामी गरिब दुःखीलाई कोही भाडा बस्नेलाई कसैले पत्याउँदैन होइन कसैलाई पत्याउँदैन अलिअलि अब देश विदेशमा रहने दिदीबहिनीहरूले आफ्नो अब भाइहरू अब इष्टमित्रहरू अलिअलि सहयोग गरेको भरमा अब मैले जुन किमसँग त बुढालाई चढाइसकेको छु अब चाहिँ डक्टरले किमो मात्रै चढाएर हुँदैन छिटो गरी ब्लड ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ अब धेरै खर्च लाग्छ भन्नुभएको छ म एक्लै यत्रो चारजना नानी लिएर कहाँ जाउँ कसो जाउँ बिमारीलाई छोडेर हिँड्न पनि मिल्दैन कसैले अब गरिदुखले भनेको कुरा पनि सुनिदिँदैन कहाँ जाउँ के गरौँ एकदम गाह्रो भइरहेको छ अहिले मलाई सबैजनाले सहयोग गरेर मेरो बुढाको ज्यान बचाइदिनु होला भन्न चाहन्छु ओके अब फेरि पनि अघि मैले सम्पर्क नम्बरको कुरा निकालिहालेँ अब तपाईँलाई सम्पर्क नम्बर फेरि एकचोटि भनिदिनुहोस् त कसरी सहयोग गर्ने तपाईँलाई चाहिँ मेरो खाता नम्बर क्युआर बिमारीकै नाममा बुढाकै नाममा खोलेको छु क्युआर हालिदिन्छु त्यहाँ माथि अनि मेरो मेरो नम्बर चाहिँ क्युआर नम्बर चाहिँ छ त्यहाँनिर चाहिँ 98043 87 229 छ अनि मेरो नम्बर त्यहाँ हालेको छ 98 20 30 14 48 यो नम्बरमा सम्पर्क गऱ्यो भने तपाईँहरूलाई चाहिँ प्रत्यक्ष व्यक्तिहरूले चाहिँ कुराकानी गरेर सहयोग गर्न सक्नुहुन्छ ओके पक्कै पनि दर्शक भयो तपाईँहरूले चाहिँ यति बेला हामीले जो ब्लड क्यान्सर पीडित थिए ती व्यक्तिको त्यो गुनासो चाहिँ तपाईँहरूमा राखिसकेका छौँ जुन चाहिँ अहिले अघि भर्खरै भन्नुभएको उहाँले नम्बर दिनुभएको छ त्यो नम्बरमा उहाँलाई सिधै सम्पर्क गरेर उहाँलाई चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुनेछ र फेरि पनि हामी यो विषयलाई चाहिँ फलोअप गरेर तपाईँहरूमा आउनेछौँ अहिलेको लागि भने तपाईँहरू दुवैजनालाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद